हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। अन्तत न्यायाधीशहरूको 3 सदस्यीय टोलीले थाल्यो प्रधान न्यायाधीश राणासँग वार्ता। प्रधान न्यायाधीशसँग वार्ता गर्ने सर्वोच्चका न्यायाधीशहरूको निर्णय। एकाएक नेकपा एमालेमा मचियो हंगामा, भीम रावलले दिए राजीनामा, अर्को पार्टी खोल्ने तयारी, केपी शर्मा ओलीलाई लाग्यो निकै ठुलो धक्का। ती नेता महराले भने एमसीसी पास गर्न नपाएको झोकमा केपी ओलीले नेकपा फुटाई, यसकारण कार्यदल संयोजकबाट भीम रावलको राजीनामा। यस्तो छ 10 बुँदे राजीनामा पत्र। नेकपा एमाले कार्यदलबाट भीम रावलले दिखे दिए लिखित रूपमा राजीनामा। लेखे माधव कुमार नेपालको कुरा पनि, माधव नेपाललाई अध्यक्ष बनाउने सहमति भयो, कार्यान्वयन भएन अनि पार्टी फुट्यो। अन्तत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सपना चकनाचुर। जसपा नेता मोहम्मद इस्तियाक राई भन्छन् माओवादीले कम्युनिस्ट विचार नत्यागेसम्म एकता हुन सक्दैन। राष्ट्रपति कार्यालयमा पनि हेलिप्याड बनाउने, म यसको विरोधी हुँ, माधव कुमार नेपाल। ओलीको पालामा भ्रष्टाचारले सीमा नाग्यो, बालुवाटारमै हेलिप्याड राखेछन्। र एकाएक नेकपा एमाले भयो 3 टुक्रा। माधव कुमार नेपालले पार्टी फुटाए लगतै भीम रावलको राजीनामाले नेकपा एमालेमा हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भ्रष्टाचारले सीमा नै नागेको दावी गरेका छन्। पार्टी निकट नेपाल समाजवादी इन्जिनियरिङ एसोसिएसनको भेलामा बोल्दै नेपालले देशमा अहिले सर्वत्र भ्रष्टाचार व्याप्त रहेको आरोप लगाएका छन्। नेपालले भने, म प्रधानमन्त्री बन्दा यस्तो भ्रष्टाचार थिएन, अहिले त अहो कति भ्रष्टाचार भइसकेछ हाम्रो देशमा। केपी ओलीको पालामा त भ्रष्टाचारले सीमा नै नागेछ। उनले थपे, म भ्रष्टाचार पनि गर्दिनँ र गरेको पनि सहदिनँ भन्ने, तर भ्रष्टाचारीलाई संरक्षण गर्ने यस्ता गफाडीको हातमा यो देश गएको थियो। पछिल्लो पटक बालुवाटारमा समेत हेलिप्याड बनाएको भन्दै उनले विरोध जनाएका छन्। हुँदाहुँदा बालुवाटारमा पनि हेलिप्याड बनाएछन्, के हो त्यो अग्लो भनेको त अस्ति पो प्रधानमन्त्रीले मन्त्रीहरूलाई बाढी पहिरो हेर्न जानु पर्यो बालुवाटारमा पठाइदिनुहोस् भने, किन भनेको त त्यही पो हेलिप्याड रहेछ। किन चाहियो बालुवाटारमा हेलिप्याड? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जानु पर्यो, जम्मा 10 मिनटमा पुगिन्छ, अझ शीतल निवासमा पनि बनाउने भन्ने सुन्दैछु, म हेलिप्याडको विरोधी हुँ नेपालले भनेका छन्। अरू देशले एउटा विमानस्थल एकाध वर्षमा बनाइसक्ने, तर नेपालमा एउटा बाटो बनाउन पनि 10 वर्ष लाग्ने गरेको नेपालले गुनासो गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने धेरै समयपछि लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपाल भारत सम्बन्धलाई बलियो बनाउन कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। भारतको अयोध्यामा हुने अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक कार्यक्रममा सहभागिताको लागि जनकपुरको मिथिला नाट्यकला परिषदका कलाकारहरूको विदाय कार्यक्रममा बोल्दै महतोले यस्तो बताएका हुन्। नेपाल भारत बीचको संस्कृतिले सम्बन्धलाई बलियो बनाउने काम गरेको पनि उनले उल्लेख गरेका छन्। राम र सीता बीचको सम्बन्ध रामायणकालीन भएकै कारणले आफूहरूले नेपाल भारत सम्बन्धलाई बेटी रोटीको सम्बन्ध बताउँदै आएको दावी गरेका छन्। सीता बिना सम्पूर्ण रामायण नै अपुरो रहेको भन्दै रामायणले नेपाल भारतको सम्बन्धलाई जोड्नमा सेतुको काम गरेको बताएका छन्। मिथिलाको कला क्षेत्र पौराणिक कालदेखि नै उन्नत रहेको बताउँदै यसको विकासमा आफ्नो तर्फबाट हुने सबै प्रकारको सहयोग गर्ने उनको भनाइरहेको छ। मिथिला नाट्यकला परिषदले मिथिला संस्कृति र यसको विकासको लागि खेलिरहेको भूमिका महत्त्वपूर्ण रहेको महत्त्वको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने नेपाल बार एसोसिएसनको बहिष्कारका बीच प्रधान न्यायाधीश चोलेना शमशेर जबराले आइतबार मुद्दा सुनाइ गरेका छन्। सर्वोच्च अदालतका 19 जना न्यायाधीश समेत उनको राजीनामा मागेर अघोषित इजलास बहिष्कारमा रहेका बेला प्रधान न्यायाधीश जबराले मध्याहपछि आफ्नो इजलासमा पेशीमा राखिएका 2 रिटको सुनाइ गर्दै आदेश जारी गरेका छन्। जबराले एउटा रिटमा अन्तरिम आदेश जारी गरेका छन् भने अर्को एउटा रिट हेर्दा हेर्दैमा सकिएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको हो। न्यायाधीश कुमार रेग्मीको संयुक्त इजलासमा भने रेग्मी नगएपछि सुनाइ हुन सकेको छैन।
त्यस्तै प्रधान न्यायाधीश चोलेर शमशेर जबरासँग वार्ता गर्नका लागि सर्वोच्च अदालतका न्यायाधीशहरूले तीन सदस्यीय समिति गठन गरेका छन्। सर्वोच्चमा आइतबार बसेको न्यायाधीशहरूको बैठकले ग्रेसफुल एक्सिस सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीशको कुनै प्रस्ताव भए त्यसमा छलफल गर्नका लागि तीन न्यायाधीश रहेको वार्ता टोली गठन गरेको जनाइएको छ। बैठकमा केही न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग एकपटक संवाद गर्नुपर्ने कुराहरू उठेकाले उक्त समिति गठन गरिएको एक न्यायाधीशले जानकारी दिएका हुन्। उनका अनुसार प्रधान न्यायाधीश जबरा सम्मानजनक बहिर्गमनका लागि तयार भएमा उनको प्रस्ताव सुन्ने निर्णय भएको हो। प्रधान न्यायाधीश राणाले न्यायालयको गरिमा जोगाउन नसकेको भन्दै न्यायाधीशहरू आन्दोलित भएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावले एमाले विवाद समाधान गर्न गठन गरिएको कार्यदलले सहमति गर्ने बेलामा एमालेमा दुईजना अध्यक्ष बनाउने सहमति भएको बताएका छन्। दस बुधे सहमतिको कार्यान्वयन सम्बन्धी कार्यदलको संयोजकबाट लिखित रूपमा राजीनामा दिँदै उनले माधव कुमार नेपाललाई पनि एमालेको अध्यक्ष बनाउने सहमति भएको उल्लेख गरेका हुन्। असार 27 गते दस बुधे सहमति भएपछि साउन 6 गते अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा नेपाललाई पनि अध्यक्ष बनाउने सहमति भएको रावलको भनाइ रहेको छ। दस बुधे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नको लागि केन्द्रीय कमिटीमा दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति समेत भएको थियो रावलको दावी रहेको छ। यस विषयमा पार्टी अध्यक्ष र वरिष्ठ नेताका बीच कुराकानी हुनुका साथै साउन 6 गते अध्यक्षको निवास बालकोटमा पार्टी अध्यक्ष स्वयं महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेमाङ र म समेतको उपस्थितिमा वरिष्ठ नेता माधव कुमार नेपाल केन्द्रीय कमिटीको अर्को अध्यक्षको रूपमा रहने व्यवस्था गर्ने सहमति भएको थियो। राजीनामा पत्रमा रावलले लेखेका छन्, पार्टीको एकता र अग्रगतिका लागि भएको दस बुधे सहमति र त्यसको कार्यान्वयनका निम्ति जारी अपानी 12 कार्यदलका सुझाव र सहमति सहित पालना गराउनेतर्फ स्वयं पार्टी अध्यक्षबाट नै अनिच्छा देखिने र बुझिने गरी सार्वजनिक रूपमा मात्र होइन पार्टीको स्थायी कमिटीको बैठकमा नै अभिव्यक्त भएकोले कार्यदलमा रहनुको औचित्य नदेखिँदा स्थायी कमिटीको बैठकमा गरेको घोषणा अनुरूप कार्यदलको संयोजक र सदस्यबाट यो राजीनामा पेश गरेको छु। राजीनामा पत्रमा उनले कार्यदलले जुटाएको दस बुधे समझदारीमा माधव कुमार नेपाल पनि अध्यक्ष बनाउने सहमति भएको केपी ओलीले टारेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाका नेता एवं पूर्व मन्त्री मोहम्मद इस्तिहाक राईले नेकपा माओवादी केन्द्रले कम्युनिष्ट विचार नत्यागेसम्म एकताको सम्भावना नरहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक कार्यक्रममा जसपासँग पार्टी एकताको प्रस्ताव राखेपछि नेता राईले तत्काल एकता हुने सम्भावना नरहेको प्रतिक्रिया दिएका हुन्। प्रचण्डले जुन विचारका लागि जनयुद्ध लड्नुभयो त्यो विचार त्यागिसक्नु भएको छ। राईले भने कम्युनिष्ट विचार त्याग समाजवादी विचार अंगालेर मधेसको उत्पीडित समुदायको पक्षमा लड्ने प्रतिबद्धता व्यक्त गरे माओवादीसँग एकता हुन सक्छ। कम्युनिष्ट विचार बोकेको माओवादीसँग एकताको कुनै सम्भावना नरहेको रायको भनाइ छ। जसपा लोकतान्त्रिक पार्टी हो, समाजवाद उन्मुख विचार बोक्ने पार्टी हो, जबसम्म विचार नै मिल्दैन तबसम्म पार्टी एकता नै सम्भव छैन राईले भनेका छन्। प्रचण्डले जसपासँग एकताको प्रस्ताव गर्दैमा एकता नहुने रायको दावी रहेको छ। पार्टी विचार र सिद्धान्तले चल्ने बताउँदै राईले कुनै व्यक्ति विशेषको चाहना मात्रै दुई पार्टी एक नहुने ठकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले आइतबार विरोध प्रदर्शन गरेको छ। टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेजको माग गर्दै क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरले मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने बताएका छन्। उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकार नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको दावी गरेका छन्। उनले तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीलाई कालो मसो दल्न पछि नपर्ने चेतावनी दिएका छन्। अध्यक्ष गजुरले भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, खाना पकाउने एलपी ग्यासको मूल्य 1500 बनाएको छ, पेट्रोलको मूल्य 133, डिजेल मटिदलको मूल्य 116 रुपियाँ र हवाई इन्धनको मूल्य आन्तरिक बाह्रमा प्रति लिटर 10 रुपियाँ बढाइएको छ। यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ, सरकारले लोकतन्त्र मचाएको छ। अध्यक्ष गजुरले मूल्य वृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलनको आधीभरि ल्याउने चेतावनी दिएका छन्। नेपाल आयल निगमले शुक्रबार राति प्रति लिटर 3 रुपियाँका दरले पेट्रोलको मूल्य वृद्धि गरेको थियो। त्यसको विरोधमा 6 विद्यार्थी सङ्गठनले निर्णय फिर्ता नलिए देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्।